हेलो नमस्ते साथीहरु। आज हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसन च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म सेट 16 लिएर उपस्थित भइसकेको छु। यस्तै भिडियोज टाइममा हेर्न चाहदै हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गरी सपोर्ट गरिदिनु हुन्छ भन्ने आशा राख्दै आजको भिडियो स्टार्ट गर्न गइरहेको छु। लोकसेवा आयोग राजपत्र अनंकित प्रथम श्रेणी इंजीनियरिंग सेवा सिविल समूह विभिन्न उपसमूह प्रतियोगितात्मक लिखित परीक्षा 2068 2 महीना 10 गते को डिटेल्ड एक्सप्लेनेशन को साथ सोलुसन लिएर उपस्थित भइसकेको छु। यो चाहिँ सैनिटरी को क्वेशन थियो। अब यो यसको चाहिँ फर्स्ट क्वेशन स्टार्ट गर्नु भन्दा पहिला एउटा जानकारी दिन चाहन्छु। म रिभिट को पेड भर्जन को जुन भिडियोजहरु छ म आफ्नो च्यानलमा उपलब्ध गराइदिएको छु, जुन कि युडेमी मा तपाईहरु किनेर चाहिँ लिन सक्नु भएको छैन हैन। त्यस्तै भिडियो त्यो हिन्दी को भिडियो हो, त्यसको चाहिँ म उपलब्ध गराइदिएको छु। त्यसलाई चाहिँ लाइक शेयर गरेर आफ्नो आर्किटेक्ट साथीहरुसम्म पनि पुर्याउनु होला। र अब आजको भिडियो तर्फ लाग्न गइरहेको छु। क्वेशन नम्बर 1 तिर जाउँ। यो भन्दा पहिला यसको अब यो ह्यान्डराइटिङ लेखेको चाहिँ पनि हेर्नु होला। इन्फर्मेटरी साइन हैव शेप चाहिँ कुन शेपको हुन्छ, यो हाइवेबाट नि त्यो ट्राफिक साइन र सिग्नलबाट यो क्वेशन चाहिँ यस्तो क्वेशन शेपहरु साइनहरुको क्वेशनहरु आइराख्छ लोकसेवामा। यो शेप र साइनको पनि हेर्नु होला। अब क्वेशन नम्बर 1 तिर लागौं। कोटिंग द सरफेस अफ स्टील बाय थिन लेयर अफ जिंक इज कॉल्ड के भन्छ। जुन स्टील मा चाहिँ कोटिंग गर्छ त्यो थिन लेयर को लेयर अफ जिंक को चाहिँ कोटिंग गर्छ, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि यसको सही उत्तर कुन हुन्छ। अब श्रेडिङ, स्प्रेइङ, नर्मलाइजिङ अनि डी मा छ ग्याल्भनाइजिङ। यसको सही उत्तर डी रहेको छ। अनि क्वेशन नम्बर 2 तिर लागौं। 2 मा के रहेको छ भन्दाखेरि in a flowing fluid a practical may poses। अब क्वेशन नंबर 2 में के छ, प्रेशर एनर्जी, काइनेटिक एनर्जी, ग्रेविटेशनल पोटेंशियल एनर्जी। फ्लुइड फ्लोइंग मा चाहिँ प्र्याक्टिकल मा चाहिँ यो तीनवटै चाहिँ काम गर्छ एनर्जी, त्यही भएर यसको सही उत्तर डी नै हुन्छ। अब क्वेशन नंबर 3 तिर लागौं। द यूनिट अफ पेमेंट फॉर डैम्प प्रूफ कोर्स वर्क को लागि चाहिँ डीपीसी को चाहिँ यूनिट के हुन्छ। यसको 3 को सही उत्तर हुन्छ मिटर स्क्वायर। मिटर स्क्वायर मा हामी मेजर गर्छौं। एस्टिमेशन बाट एउटा चाहिँ युनिट बाट चाहिँ क्वेशन स्योर हुन्छ, त्यही भएर युनिट को पनि ध्यान दिएर हेर्नु होला। क्वेशन नंबर 4 तिर लागौं। द टोटल फ्लोट फॉर एनी एक्टिविटी अलोंग द क्रिटिकल पाथ इन क्रिटिकल पाथ मेथड सीपीएम मा चाहिँ टोटल फ्लोट अफ एनी एक्टिविटी अलोंग द क्रिटिकल पाथ के हुन्छ यसको सही उत्तर। क्वेशन नंबर 4 मा ऑप्शन ए छ पोजिटिभ, ऑप्शन बी छ 0, ऑप्शन सी छ नेगेटिभ, डी छ एनी भ्यालु। क्रिटिकल पाथ मा जहिले पनि टोटल फ्लोट चाहिँ 0 हुन्छ। अब क्वेशन नंबर 5 तिर लागौं। अकॉर्डिंग टू नेपाल रोड स्टैंडर्ड 2027 फर्स्ट रिवीजन 2045 The design speed for feeder road को लागि चाहिँ इन रोलिङ टेरेन मा डिजाइन स्पीड कति छ। यो कोडबाट क्वेशन, हाइवे को कोडबाट चाहिँ क्वेशन तानेको क्वेशन हो। यसको चाहिँ यो फीडर रोड रोलिङ टेरेन मा सबै ठाउँमा फरक छ। यसको चाहिँ सही उत्तर कुन हुन्छ। डिजाइन स्पीड चाहिँ 5 नम्बर को एक मा ए मा छ 100 किलोमिटर पर आवर, यो त चाहिँ हुँदैन। बी मा छ 60 किलोमिटर पर आवर, यो चाहिँ सही उत्तर हो। अब क्वेशन नंबर 6 तिर लागौं। टाइप अफ पेंट हुज मेन कंस्टिट्यूएंट इज व्हाइट और कलर्ड सीमेंट एंड इज यूज्ड टू प्रोटेक्ट प्लास्टर सरफेस ब्रिक वर्क मेजनरी इन डैम्प प्लेसेस इज कॉल्ड के हुन्छ। 6 नंबर को सही उत्तर चाहिँ
अब ए अप्सनमा छ ल्युमिनियस पेन्ट, बी अप्सनमा छ सिमेन्ट पेन्ट। व्हाइट कलर्ड सिमेन्ट भनेको छ यसमा। टाइप अफ पेन्ट को मेन कन्स्टिट्युएन्ट कुन हुन्छ? सिमेन्ट पेन्ट चाहिँ यसको सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 7 तिर लागौं। 7 मा रहेको छ क्याम्बर क्रस स्लोप प्रिस्क्राइब्ड फर सिमेन्ट कंक्रीट और हाई टाइप बिटुमिनियस रोड सरफेस इज। क्याम्बर कति हुन्छ यसको लागि? यसको म लास्टमा पुरै डिस्क्रिप्सन को साथ भन्छु। अब 7 नम्बरमा चाहिँ जुन छ क्याम्बर सिमेन्ट कंक्रीट को लागि चाहिँ हुन्छ 1.5 देखि 2%। त्यही भएर यसको सही उत्तर रहेको छ। तर यसमा छ बिटुमिनियस रोड नि। बिटुमिनियस रोड को चाहिँ 2.5% हुन्छ। तर फेरि रोलरमा चाहिँ अर्बनमा हो अनि रोलरमा चाहिँ फेरि 2.5 हुन्छ। अनि ग्राभेलमा चाहिँ अब ग्राभेलमा चाहिँ 4% हुन्छ हैन। अनि अर्देन रोडमा चाहिँ 5% हुन्छ। त्यही भएर यसको सही उत्तर हुन्छ डी 2 देखि 2.5%। अब एउटा यो पनि ह्यान्ड रिटन हेर्नु होला। यो चाहिँ प्रिभियस इयरमा सोधेको क्वेशन हो। 2067 तिर सोधे थियो सायद। सर्भिसिबिलिटी इज complained by a deflection criteria in a beam by limiting the deflection within a span by 250। यो चाहिँ याद राख्नु होला। अब क्वेशन नंबर 8 तिर लागौं। While manufacturing white cement, a special care is taken to exclude iron oxide which impart। 8 नंबर को आंसर चाहिँ के हुन्छ? 8 नंबर को ऑप्शन में चाहिँ छ रेड कलर, ऑप्शन बी में चाहिँ ग्रे कलर, अनि ऑप्शन सी में छ ब्लू कलर, ऑप्शन डी में छ येलो कलर। यसको सही उत्तर हुन्छ व्हाइट सिमेन्ट स्पेशल केयर इज टेकन टू आयरन अक्साइड लेखेको छ नि, रेड कलर यसको सही उत्तर हुन्छ। अब ब्ल्याक कटन सोइल इज नॉट सुटेबल फर फाउन्डेसन बिकज यो पनि धेरै पटक सोधिसकेको क्वेशन हो। यसको चाहिँ ऑप्शन डी चाहिँ सही उत्तर हुन्छ। स्वेलिङ र श्रिंकेज को कारणले युज गर्दैन। द स्ट्रेंथ अफ विंड इज मेजर्ड विथ द हेल्प अफ। विंड को स्ट्रेंथ चाहिँ केले मेजर गर्न सकिन्छ? बफट स्केल में चाहिँ विंड को स्ट्रेंथ नापिन्छ। त्यही भएर यसको सही उत्तर ए हुन्छ। द स्लेन्डरनेस रेशियो फर मेजनरी वाल शुड नॉट बी मोर देन। स्लेन्डरनेस मेजनरी वाल को लागि कति भन्दा कम हुनु भएन। यसको सही उत्तर हुन्छ तपाईको 20 भन्दा कम हुनु हुँदैन। अब क्वेश्चन नंबर 12 तिर लागौं। इफ द rod is simultaneously pulled at both end, if the rod is simultaneously pulled at both of its end, it will be a case of 12 को सही उत्तर के हुन्छ? एक्सियल लोडिंग में हुन्छ कि वर्टिकल लोडिंग में हुन्छ कि हॉरिजॉन्टल लोडिंग? नन अफ द अबव। तो यसको सही उत्तर हुन्छ एक्सियल लोडिंग। किनकि यदि चाहिँ एउटा बोथ इन्डमा चाहिँ साइमल्टेनियसली यदि पुल्ड गर्दाखेरि एक्सियल लोडिंग को केसमा आउँछ। त्यही भएर यसको सही उत्तर ए हुन्छ। अब क्वेश्चन नंबर चाहिँ 13 तिर लागौं। फॉर अ प्रॉपर्ली डिजाइन्ड फुटिङ द बियरिङ स्ट्रेस मस्ट बी लेस देन। अब 13 को चाहिँ bearing stress must be less than bearing capacity, which is bearing stress that cause a failure within the foundation soil। यसको चाहिँ सही उत्तर हुन्छ शेयर फेलियर हुन्छ। यदि डिजाइन फुटिङ द बियरिङ क्यापेसिटी मस्ट बी लेस देन बियरिङ क्यापेसिटी भयो भने यसमा शेयर फेलियर को केस लाग्छ। त्यही भएर डी यसको सही उत्तर हुन्छ। इन केस अफ ब्रॉड क्रिस्टेड वेयर द डेप्थ अफ वाटर एच एट द एंड अफ स्टील इज गिवन बाय। 14 को चाहिँ सही उत्तर हुन्छ एच इज इक्वल टू एच।
डी चाहिँ सही उत्तर हुन्छ। ब्रोड क्रेस्टेड वेयरमा वाटर को हाइट h इक्वल टू कति हुन्छ इन्डमा चाहिँ स्टिल कन्डिसनमा त्यो सोधेको छ। डिस्टेम्पर इज जनरली युज्ड इन, डिस्टेम्पर जनरली केमा युज हुन्छ, यो चाहिँ वालमा युज हुन्छ डिस्टेम्पर, त्यही भएर यसको सही उत्तर ए हो। डिस्टेम्पर कुन पेन्ट हो त्यो पनि सोध्छ कहिलेकाहीँ, त्यो पनि याद राख्नु होला, सिमेन्ट पेन्ट त्यो हुन्छ। अब क्वेशन नम्बर 16 मा चाहिँ जाउँ। कन्टुर लाइन इक्वली स्पेस्ड रिप्रेजेन्ट अ, यसको सही उत्तर हुन्छ तपाईको सी यूनिफॉर्म स्लोप। अब क्वेशन नंबर 17 तिर लागौं। व्हेन मैक्सिमम स्ट्रेस इन कंक्रीट एंड स्टील रीच देयर परमिसिबल स्ट्रेस एट द सेम टाइम देन द सेक्शन इज कॉल्ड। 17 नंबर को सही उत्तर हुन्छ सी बैलेंस। 17 नंबर को चाहिँ सी आंसर हुन्छ, किनकि यसमा के भनिन्छ, मैक्सिमम स्ट्रेस इन कंक्रीट एंड स्टील रीच देयर परमिसिबल स्ट्रेस एट द सेम टाइम भनेको छ, त्यही भएर यसको चाहिँ बैलेंस सेक्शन चाहिँ हुन्छ। अब क्वेश्चन नंबर 18 तिर लागौं। 18 नंबर में रहेको छ द सर्कुलर आइसोलेटेड डिप्रेशन फॉर्म्ड ऑन अ फ्लेक्सिबल रोड इज नोन एज। 18 को चाहिँ सही उत्तर रहेको छ पोर्ट होल भन्छ कि सर्कुलर आइसोलेटेड डिप्रेशन फॉर्म्ड गरिन्छ, त्यसको विड्थ पनि चेक गर्न त्यो गर्ने गर्छ, त्यही भएर यसको चाहिँ पोर्ट होल पनि भन्छ यसलाई। फ्लेक्सिबल रोडमा चाहिँ यो हुन्छ। यो ह्यान्ड रिटन पनि याद राख्नु होला, भिडियो पोज गरेर तपाईहरु नोट गर्न सक्नुहुन्छ। हाइड्रोलिक ग्रेडियन्ट एट द इफेक्टिभ स्ट्रेस बिकम्स 0 इज कॉल्ड, यसलाई चाहिँ क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट भन्ने गर्छौं। अब क्वेशन नंबर 19 तिर लागौं। द प्रोसेस अफ कीपिङ कंक्रीट मोइस्ट फॉर सेभरल डेज आफ्टर फिनिशिङ इज कॉल्ड, के भन्छ यसलाई, पिलिङ, बी मा सीटिङ, सी मा क्यूरिङ, डी मा चाहिँ कम्प्याक्टिङ। 19 को क्यूरिङ चाहिँ सही उत्तर रहेको छ। 19 को सी क्यूरिङ भन्छ त्यसलाई। अब क्वेशन नंबर 20 को मा जाउँ। द कम्प्याक्सन ड्यू टू लॉन्ग टर्म स्टैटिक लोड एंड रिजल्टिङ एक्सपल्सन अफ वाटर इज कॉल्ड। 20 को सही उत्तर हुन्छ तपाईको बी कंसोलिडेशन भन्छ। एक्सपल्सन अफ वाटर भनेछ, एक्सपल्सन अफ एयर भन्दाखेरि कम्प्याक्सन भन्थ्यो त्यसलाई। त्यो चाहिँ दुवैको डेफिनेसनमा अलिकति मात्रै फरक छ, कुनै बेला कुनै सोध्न सक्छ, त्यही भएर दुवै चाहिँ याद ध्यान दिएर टिक लगाउनु होला। फाइनली पाउडर्ड बन्ट क्ले इज कॉल्ड। 21 मा रहेको छ फाइनली पाउडर्ड बन्ट क्ले सुर्खीलाई भन्छ, त्यही भएर यसको चाहिँ सही उत्तर बी हुन्छ। अब क्वेश्चन नंबर 22 में जाऊँ। द टर्म सीपीएम इन कंस्ट्रक्शन मैनेजमेंट इज एन एब्रिविएशन अफ। सीपीएम लाई चाहिँ के भन्छ कंस्ट्रक्शन मैनेजमेंट में भन्दाखेरि क्रिटिकल पाथ मेथड, यो चाहिँ जानेकै कुरा हो। अब 23 में जाऊँ। एंगल अफ इंटरनल फ्रिक्शन इज मिनिमम फॉर। मिनिमम के को लागि हुन्छ एंगल अफ इंटरनल फ्रिक्शन, क्ले में चाहिँ इंटरनल फ्रिक्शन मिनिमम हुन्छ। यसको चाहिँ ऑप्शन डी राइट हुन्छ। अब ऑप्शन 24 नंबर क्वेश्चन में हेरौं। द हाईएस्ट ओवरऑल स्पीड एट व्हिच अ ड्राइवर कैन ट्रेवल अंडर प्रिवेलिंग कंडीशन विदाउट एक्सीडिंग द सेफ डिजाइन स्पीड इज नोन एज। 24 को चाहिँ सही उत्तर रहेको छ तपाईको ऑपरेटिंग स्पीड, यसलाई नै भन्छ। ऑपरेटिंग स्पीड को डेफिनेसन में लेखेको छ हाईएस्ट ओवरऑल स्पीड एट व्हिच अ ड्राइवर कैन ट्रेवल अंडर प्रिवेलिंग कंडीशन विदाउट एक्सीडिंग द सेफ डिजाइन स्पीड इज नोन एज ऑपरेटिंग स्पीड को डेफिनेसन हो, त्यही भएर यसको सही उत्तर हुन्छ 24 को ए। अब 25 में जाऊँ। which of the percentage is likely to be achieved in 3 week time for a well cured cement structure strength। 25 में सही उत्तर रहेको छ तपाईको सी 90% हुन्छ यसको। which of the percentage is likely to be achieved in 3 week। 3 week में चाहिँ
कति पर्सेंट क्योर्ड हुन्छ यानी कि 21 डेज में कहिले कहीं डेज में सोध्छ 28 डेज भन्दाखेरि 95 to 99% हुन्छ 100% भन्दा पनि चलियो नियर बाई हुन्छ त्यति 26 में चाहिँ इफ द फ्लुइड पार्टिकल मूव इन जिगजैग वे यसलाई चाहिँ जिगजैग वे भन्ने बित्तिकै टर्बुलेन्ट हुन्छ यो 4-5 वटा डेफिनेसन जुन छ नन युनिफर्म इनकम्प्रेसिबल कम्प्रेसिबल अनस्टेडी टर्बुलेन्ट योहरु याद राख्नु होला कुनै पनि डेफिनेसन एकचोटी सोधिदिन्छ 27 तिर लागौं द विड्थ अफ ल्यान्ड सेक्युर्ड एन्ड प्रिजर्भड टु पब्लिक फर रोड पर्पस इज कॉल्ड 27 में भनेको छ विड्थ अफ ल्यान्ड सेक्युर्ड राइट अफ वे को डेफिनेसन हो कि एरिया अफ ल्यान्ड एक्वायर्ड बाय द प्रिजर्भ टु द पब्लिक फर रोड को लागि चाहिँ एरिया अफ ल्यान्ड एक्वायर्ड जुन सेक्युर्ड गर्छ त्यसलाई चाहिँ राइट अफ वे भन्ने गर्छौ रोड बन्ने क्रममा यो चाहिँ छोडेर गर्नुपर्छ अब 28 तिर लागौं which of the following is most accurate estimate चाहिँ कसलाई भन्छौ 28 को चाहिँ सही उत्तर रहेको छ तपाईको डिटेल्ड एस्टिमेट चाहिँ सही उत्तर रहेको छ 28 को ए अप्सन राइट हुन्छ अब 29 तिर लागौं त्यो भन्दा पहिला यो चाहिँ याद राख्नु होला यो ह्यान्ड रिटन जति पनि म लेखेर राखिदिएछु यसमा यो धेरै पटक सोधिसकेको क्वेशनबाट झिकेको क्वेशनहरु म माथि लेखिदिएको छु प्रोसेस अफ प्लेसिङ न्यू फाउन्डेसन और स्ट्रेन्थिङ अन एक्जिस्टिङ फाउन्डेसन इज नोन एज अन्डरपिनिङ भन्छ यो म बिहानको सेटमा पनि यो क्वेशन आएको थियो त्यही भएर म माथि पनि लेखिदिएको छु 4-5 वटा जुन डेफिनेसन छ स्क्याफोल्डिङ अन्डरपिनिङ योहरु चाहिँ आउँछ नै आउँछ एकचोटी सोधि नै हाल्छ यस्तो डेफिनेसनबाट यस्तो क्वेशन एउटा अब 29 नंबर तिर जाऊं द मोस्ट क्रिटिकल स्टेज ऑफ कंस्ट्रक्शन इन प्लिंथ कंस्ट्रक्शन ऑफ द मोस्ट क्रिटिकल स्टेज ऑफ कंस्ट्रक्शन इज कंस्ट्रक्शन ऑफ यसको सही उत्तर हुन्छ फाउन्डेसन जहिले पनि राम्रो हुनुपर्ने केही पनि कंस्ट्रक्शन को लागि यो चाहिँ यदि फाउन्डेसन राम्रो भएन भने बिल्डिङ पनि तल धस्न सक्छ हैन अनि बिल्डिङ को फाउन्डेसन जहिले पनि स्ट्रङ बनाउनु पर्छ यो क्रिटिकल स्टेज हुन्छ कन्ट्र्याक्टर र इन्जिनियर को लागि दुवैको लागि त्यही भएर यो चाहिँ सही उत्तर ए हुन्छ अब क्वेशन नंबर 30 तिर लागौं द इन्क्लोजर वेयर एन एयरक्राफ्ट इज केप्ट फर मेन्टेनेन्स एन्ड रिपेयर अफ वर्क यो धेरै चोटी सोधिसकेको क्वेशन यो पनि हो 30 नंबर को सही उत्तर ह्याङ्गर में हुन्छ यसको मेन्टेनेन्स र रिपेयर जुन एयरक्राफ्ट को हुन्छ यो ह्याङ्गर में हुन्छ अब 31 तिर लागौं व्हिच अफ द फलोइङ इज नोट अ क्रस ड्रेनेज वर्क 31 को ऑप्शन रहेको छ एक्युडक्ट बी रहेको छ सुपर पासेज सी रहेको छ लेभल क्रसिङ डी रहेको छ ड्रेन क्रसिङ कुन चाहिँ क्रस ड्रेनेज वर्क होइन भनेर भनेको छ यसमा चाहिँ 31 को डी ऑप्शन सही रहेको छ ड्रेन क्रसिङ चाहिँ सही उत्तर हुन्छ यसको अब क्वेशन नंबर 32 तिर लागौं टु मेजर डिस्चार्ज or ... pressure must be created in a flow field 32 को सही उत्तर रहेको छ तपाईको constant to measure discharge a constant pressure must be created in a flow field अब क्वेशन नंबर 33 तिर लागौं वाटर बाउन्ड मेकाडेम इज one of the 33 को सही उत्तर हुन्छ मोस्ट रिसेंट टाइप अफ पेमेंट हुन्छ वाटर बाउन्ड मेकाडेम चाहिँ यो आजकल को सिनेरियोमा हायरकेलमा चलिरहेको चाहिँ रोड हो हैन अनि पहिला चाहिँ ओल्डेस्टमा चाहिँ त्यो अर्देन रोडहरु थियो त्यही भएर यो चाहिँ डब्ल्युबीएम चाहिँ मोस्ट रिसेंट टाइप अफ पेमेंट हुन्छ यो मिसप्रिन्टले पेमेंट लेखाएको छ तर पेमेंट हुनुपर्ने अब 34 मा जाउँ
हाइड्रोलिक ग्रेडियंट लाइन रिप्रेजेंट द सम अफ, यसको चाहिँ सही उत्तर हुन्छ डी प्रेसर हेड र स्ट्याटिक हेडलाई जोड्दाखेरि एचजीएल चाहिँ आउँछ। अनि टोटल इनर्जी लाइन भन्दाखेरि प्रेसर र काइनेटिक र पोटेन्शियल या त्यही प्रेसर पोटेन्शियल र काइनेटिक चाहिँ तीनवटै जोड दिँदाखेरि त्यो चाहिँ टोटल इनर्जी लाइन आउँछ, त्यो पनि याद राख्नु होला। 35 मा जाउँ। चेन सर्वेइङ इज युज्ड फर अ स्मॉल एरिया इज फेयरली लेभल ग्राउन्ड। 35 को चाहिँ सही उत्तर हुन्छ फेयरली लेभल ग्राउन्ड, बी अप्सन सही रहेको छ। अब 36 में जाओ। ग्रेनाइट कम्स अंडर द कैटेगरी अफ, ग्रेनाइट चाहिँ कम्स अंडर द कैटेगरी अफ इग्नियस रॉक हुन्छ। अनि इन्ट्रुसिभ इग्नियस रॉक भन्दा पनि चल्यो, इन्ट्रुसिभ मा पर्छ ग्रेनाइट। अब 37 में जाओ। इन कंस्ट्रक्शन मैनेजमेंट द रिस्पोन्सिबल अफ सिभिल ओभरसियर इज, यसको सही उत्तर रहेको छ डी टू अंडरस्टैंड द ड्यूटी एंड रिस्पोन्सिबिलिटी, टू प्लान द एग्जीक्यूटिव वर्क, टू डिवाइड वर्क अमंग द वर्कर एंड डायरेक्ट एंड असिस्ट देम, यसको सही उत्तर डी रहेको छ। अब 38 में जाउँ। सेल्फ क्लिसनिङ भेलोसिटी इज, सेल्फ क्लिसनिङ भेलोसिटी केलाई भन्छ? velocity at which the solid particle will remain in suspension without settling at the bottom of the sphere। एउटा यस्तो भेलोसिटी जसमा चाहिँ बटममा चाहिँ सेटल हुनु भएन र त्यो पार्टिकलहरु त्यो सस्पेन्सनमा हुन्छ हैन, त्यो तल सेटल हुनु भएन र जुन एउटा भेलोसिटी हुन्छ त्यसलाई चाहिँ सेटलिङ भेलोसिटी भन्छ। अब 39 को क्वेश्चन में जाऊँ। कन्टुरबाट एक दुईवटा क्वेश्चन जहिले पनि सोधिरहेको हुन्छ। कन्टुर लाइन रन क्लोज टुगेदर इंडिकेट्स, 39 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए स्टीप ग्राउन्ड। कन्टुर लाइन रन क्लोज टुगेदर इंडिकेट स्टीप ग्राउन्ड लाई इंडिकेट गर्छ। अब 40 तिर लागौं। 40 मा के रहेको छ? द पर्सेन्टेज अफ कार्बन इन स्टील, कार्बन इन कास्ट आयरन भनेको छ। कार्बन कति हुन्छ कास्ट आयरन में? 40 को सही उत्तर रहेको छ तपाईको 2 देखि 4.5%। क्याम्बर इन द रोड इज प्रोवाइडेड फॉर, किन क्याम्बर प्रोवाइडेड गर्छ रोड में? इफेक्टिव क्रस ड्रेनेज पनि हुन्छ हैन, अनि कन्ट्राक्टिङ द सेन्ट्रिफ्युगल फोर्स पनि हुन्छ। अनि थर्ड अप्सन रहेको छ हैविङ प्रोपर साइड डिस्टेंस। 41 को चाहिँ त्यो त प्रोपर को साइड डिस्टेंस त हुँदैन, त्यही भएर यसको डी पनि हुँदैन, ए हुन्छ सही उत्तर। तर बी पनि त हुनु पर्ने हैन। यसको तपाईहरु एकचोटी चेक गर्नु होला। 41 को चाहिँ चेक गर्नु होला। इफेक्टिभ क्रस ड्रेनेज त मोस्ट इफेक्टिभ आन्सर हो, तर चाहिँ डी चाहिँ एकचोटी हेर्नु होला किनकि बी पनि हुने चान्सेस छ। 42 मा चाहिँ बाय ओभर रेनफोर्सिङ अ बीम, बाय ओभर रेनफोर्सिङ अ बीम the moment of resistance can be increased not more than camber in the road is provided for। 42 को चाहिँ सही उत्तर हुन्छ बाय ओभर रेनफोर्सिङ बीम हैन। बाय ओभर रेनफोर्सिङ बीम the moment of resistance increased not more than camber in the road is provided for। यसको चाहिँ डी सही उत्तर रहेको छ। 25% भन्दा बढी हुनु भएन। द टाइप अफ बन्ड प्रोवाइडेड इन ब्रिक मेजनरी फर क्यारिङ लोड, क्यारिङ हेभी लोड कुन हुन्छ? यसको सही उत्तर तपाईहरु सोच्नु। ए अप्सन इंग्लिश बन्ड, बी अप्सन डबल फ्लेमिश बन्ड, सी अप्सन फ्लेमिश बन्ड, डी अप्सन गार्डन वाल बन्ड। यसको सही उत्तर हुन्छ डबल फ्लेमिश बन्ड। यदि डबल फ्लेमिश बन्ड नभएको भए फ्लेमिश बन्ड पनि हुन सक्थ्यो। बी अप्सन सही हुन्छ। सीवरेज सिस्टम इज डिजाइन्ड फर, किन सीवरेज सिस्टम डिजाइन गर्ने गर्छौं?
एभरेज फ्लो ओन्ली डिजाइन फर एभरेज फ्लो ओन्ली को लागि हामी सिवेज सिस्टम डिजाइन गर्छौं। डेप्थ अफ सेलो ट्यूब वेल शैल नॉट बी मोर देन सेलो ट्यूबवेल को डेप्थ कति भन्दा बढी हुनु भएन। 45 को सही उत्तर हुन्छ। 30 मिटर भन्दा बढी हुँदैन। अब 46 मा जाउँ। टु प्रिभेन्ट सेग्रिगेसन द मैक्सिमम हाइट फर प्लेसिङ कंक्रीट इज सेग्रिगेसन को लागि मैक्सिमम हाइट चाहिँ प्लेसिङ अफ कंक्रीट कति हुनु पर्छ। 46 मा यसको सही उत्तर हुन्छ तपाईको 150 सेन्टिमिटर भन्दा बढी हुनु भएन हैन। टु प्रिभेन्ट द सेग्रिगेसन द मैक्सिमम हाइट अफ प्लेसिङ अफ कंक्रीट 150 हुनु पर्छ हैन। यो भन्दा बढी हुँदाखेरि सेग्रिगेसन चाहिँ हुन्छ। तर साइटहरुमा चाहिँ जनरली गरिहाल्छ। पछि यसकै कारणले डिफेक्ट आउँछ। अब 47 मा जाउँ। द एक्सपेन्सन जोइन्ट आर प्रोवाइडेड इफ द लेंथ अफ द कंक्रीट एक्सीड्स एक्सपेन्सन जोइन्ट कतिखेर प्रोवाइड गर्छ। लेंथ अफ द कंक्रीट एक्सीड 47 को हुन्छ बी अप्सन। 45 मिटर भन्दा बढी भएमा एक्सपेन्सन जोइन्ट प्रोवाइड गर्छौं। क्लोज कंटूर विथ हायर भ्यालु इनसाइड रिप्रेजेंट यो पनि दुई टाइप को क्वेशन जहिले पनि सोधिरहेको हुन्छ। क्लोज कंटूर विथ हायर भ्यालु इनसाइड एंड हायर भ्यालु आउटसाइड के भन्छ यसलाई। बी को यसको सही आन्सर हुन्छ। इनसाइड हायर भ्यालु हुँदा हिल हुन्छ र आउटसाइड हायर भ्यालु हुँदा डिप्रेसन हुन्छ। यो लेखेको पनि याद गर्नु होला। डिजाइन पिरियड अफ वाटर सप्लाई स्कीम एट सिटी एरिया इज टेकन इन नेपाल 20 इयर को लागि हामी डिजाइन गर्छौं वाटर सप्लाई स्कीम। अब 49 नंबर क्वेशन तिर लागौं। द शेयर रेसिस्टेंस बिट्विन पार्टिकल इज प्रोवाइडेड बाय 49 को चाहिँ सही उत्तर रहेको छ एडेसिभ बॉन्डिंग द पोइन्ट अफ कन्ट्याक्ट। एडेसिभ बॉन्डिंग अफ पोइन्ट अफ कन्ट्याक्ट यसको 49 को सी आन्सर हुन्छ। अब 50 नंबर जाउँ। 50 नंबर को रहेको छ अ बैलेंस डिजाइन अफ अ बीम इज अ कंडीशन वेयर द यसको सही उत्तर हुन्छ ग्रेटेस्ट स्ट्रेस अकरिङ आर इक्वल टू द परमिसिबल स्ट्रेस। यसको चाहिँ एक्सप्लेनेसन हेर्न चाहनुहुन्छ भने अंडर रेनफोर्स सेक्सन लाई के हुन्छ। अंडर रेनफोर्स सेक्सन इज द वन दैट इज सो प्रोपोर्शन दैट द स्ट्रेस इज स्टिल रिच्ड इट्स परमिसिबल भ्यालु अर्लियर देन कंक्रीट। कंक्रीट भन्दा अर्लियर चाहिँ स्ट्रेस चाहिँ डेभलप हुन्छ त्यसलाई अंडर रेनफोर्स भन्छ। अनि ओभर रेनफोर्स भन्दाखेरि कंक्रीट रिच इट्स परमिसिबल भ्यालु अर्लियर देन स्टिल हुँदाखेरि त्यसलाई भन्छ चाहिँ ओभर रेनफोर्स्ड। अनि यसमा चाहिँ स्टिल रिच अर्लियर देन कंक्रीट त्यही भएर अंडर रेनफोर्स। अनि बैलेंस सेक्सन भन्छ त्यसलाई। बैलेंस सेक्सन भन्छ तपाईलाई स्ट्रेस इन कंक्रीट एंड स्ट्रेस इन स्टिल रिच परमिसिबल भ्यालु एट द सेम टाइम। अब बैलेंस सेक्सन त्यही भएर बैलेंस सेक्सन इज अ कंडीशन वेयर द greatest stress occurring are equal to the permissible stress। 50 को चाहिँ सी ऑप्शन सही रहेको छ। facultative zone of oxidation pond a reaction takes place with formation and decay of algae। यो पनि याद राख्नु होला। यो पनि सोधेको क्वेशन हो त्यही भएर म राखिदिए थिए लेखेर।
अब यो याद राख्नु क्याम्बरको पर्सेन्ट चाहिँ 2027 सालमा यो थियो हैन। सिमेन्ट कंक्रीटको डिफाइन्डै थिएन तर बिटुमिनको थियो 2.5 अनि बिटुमिन रोलरको थियो 3 अनि ग्राभेलको 4 अनि अर्देनको 5। यदि कोड दिएको छैन भने कति सालको हो भनेर क्वेशनमा अनि 2070 को फलो गर्नु, रिसेन्टको फलो गर्नुपर्छ। सिमेन्ट कंक्रीटको 1.5 देखि 2%, बिटुमिनको 2.5%, बिटुमिन रोलरको 2.5%, ग्राभेलको 4%, अर्देनको चाहिँ 5%। यो सोधेको चाहिँ 2% टु 2.5% को हुन्छ। बिटुमिनको सोधे थियो, कुनै पनि सोध्न सक्छ कोडबाट, त्यही भएर यो चाहिँ स्क्रिनशट राखेर चाहिँ याद गर्नु होला। अनि when the maximum stress in steel reach earlier under reinforced section भन्छ त्यसलाई। in concrete reach earlier over reinforced section भन्छ त्यसलाई। and the stress in concrete and steel reach at the same time त्यसलाई चाहिँ balance section भन्छ। त्यो अघि म भनिदिएको थिएँ तपाईहरुलाई। अब यसको हेर्नु तपाई, बिटुमिन मिक्स्ड विथ वाटर इज फाइनली डिवाइडेड to form stabilized condition is called emulsion paint। emulsion भन्छ त्यसलाई। पिग आइरनमा चाहिँ 3 to 4% हुन्छ। पिग आइरनमा चाहिँ पर्सेन्टेज अफ कार्बन 3 to 4% हुन्छ। कास्ट आइरनमा 2 to 4% हुन्छ। रट आइरनमा 0.15% हुन्छ र स्टिलमा 0.15 देखि 1.5% सम्म हुन्छ भनेर पनि याद गर्नु होला। अनि टोटल ल्याटरल अर्थ प्रेशर इज proportional to square of the depth of the soil, यो पनि याद गर्नु होला। good quality of cement contain higher percent of tricalcium silicate, यो पनि याद गर्नु होला। C3S यो चाहिँ shape of the traffic sign, यदि WE हुँदाखेरि वार्निङ इक्विलैटरल साइन चाहिँ इक्विलैटरल हुन्छ, यो याद गर्नु होला। अनि IR WE IR र RC याद गर्नु होला। यसरी चाहिँ W भनेको वार्निङ, I भनेको इन्फर्मेटरी, R भनेको रेगुलेटरी। यो तीनवटा मध्ये एउटा कहिलेकाहीँ सोधिन्छ। वार्निङ साइनको शेप कस्तो हुन्छ भन्दाखेरि इक्विलैटरल, इन्फर्मेटरीको चाहिँ कस्तो हुन्छ रेक्टेंगुलर र स्क्वायर, अनि रेगुलेटरीको चाहिँ सर्कुलर हुन्छ, यो पनि याद गर्नु होला। अनि यस्तै भिडियो चाहिँ तपाईहरु टाइममा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। म डिटेल्ड एक्सप्लेनेसनको भिडियो यस्तै ल्याइराख्छु छु सधैँ एउटा दुईवटा यस्तै। आज राजपत्राङ्कित प्रथम श्रेणी इन्जिनियरिङ सेवा सिभिल समूह विभिन्न उपसमूह प्रतियोगिता लिखित परीक्षा सेनेटरीको लिएर आए थिए। यस्तै क्रमको भिडियोहरू म जहिले अपलोड गरिराख्छु, त्यही भएर हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनको प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद। Thanks for watching our channel and visit our Revit tutorial series and share to architect friends also.